गुड इभिनिङ एभ्रीवान. अब हिरोको बारेमा त उहाँले प्रड्युसरजीले भन्नुभयो, कुन मुस्किलले बनाउनु भयो, हिरोजीले पनि बनाउनु भयो कुन मुस्किलले, अनि एमबी सरको अनुपस्थिति रह्यो भनेर पनि भनिदिनु भएको छ. तर मलाई चाहिँ के लाग्छ भने चलचित्रमा एमबी सरको उपस्थिति राम्रोसँग देखिने छ, किनकि यो चलचित्रमा झन्डै एक डेढ महिना सुटिङ गराएको छु मैले. चलचित्रमा थुप्रै हिरोहरूमध्येको एउटा हिरो हुँ. मैले यो स्क्रिप्टमा यसकारण काम गरेँ, जबकि आजकल म त्यति चलचित्रमा त्यति जाँगर देखाएर अगाडि बढिरहेको छैन. यसमा यसकारण गरेँ कि यसले वास्तवमै समाजको यथार्थलाई उठान गरेको थियो स्क्रिप्टले. जुन पात्र मैले गरेँ त्यो समाजमा देखिने एउटा पात्र हो, र मसँग काम गर्ने चारजना हिरोजहरू उहाँहरू पनि समाजमा देखिने पात्रहरू नै हुन्. त्यो यो प्रकारको कथा हो यो अहिलेको बेरोजगार युवाहरूको व्यथा, र जुन मानव बेच बिखानको जुन एउटा चाहिँ वुमन ट्राफिकिङको विषयलाई चलचित्रले उठान गरेको छ, यसमा सायद यसलाई रङ्गिन बनाउनको निम्ति पूर्णिमा अथवा चाहिँ नि हाम्रो अर्को नायिकाको कमली वाइबालाई राखेर अलिकति कलरफुल बनाउने प्रयास त अवश्य पनि गरिएको छ. तर वास्तवमै चलचित्रको कथाले चाहिँ समाजको यथार्थलाई नै छुन्छ. जुन अहिले फरक धारको चलचित्र भनिएको छ, त्यस्तै नै किसिमको कुनै एउटा प्लट कथा वस्तुलाई नै चलचित्रले अँगालेको थियो. त्यसैले पनि मैले चलचित्र गरेँ. र अब काम गर्दा सानोतिनो कमी कमजोरीहरू हुन्छ, हामीले गुनासोहरू राख्नु हुँदैन जस्तो मलाई लाग्छ. यहाँ म धेरैजनालाई देखिरहेको छैन. मुकेश ढकालजीलाई मैले मिस गरेँ, किनकि यसमा उहाँ म मेरो प्लेयर भनेर खेल्नु भएको छ. हुन त उहाँ मेरो जोइन्सअप हो, तर मभन्दा सानो पनि हुनुहुन्छ. एउटा प्रयास गरेका छौँ, र उसले पूर्णिमाले चाहिँ यसलाई दर्शक सामु ल्याउने आर्ट गरेको छ, एउटा महिला निर्माता, त्यसैले पनि हामीले साथ दिनुपर्छ जस्तो मलाई लाग्छ. धन्यवाद. खासै धेरै बिर्से पनि किनभने यो प्रडक्सन यति लामो भयो कि 2 वर्ष पछाडि हामी यो बारेमा फेरि कुरा गरिरहेको छौँ, हिरोको बारेमा, हिरोजको बारेमा. सो कतिपय कुरा त सायद मैले बिर्से पनि होला, त्यसैले अब अरू इन्टरभ्यूहरूमा भन्दै गरौँला. चलचित्र राम्रै बनेको छ जस्तो मलाई लाग्छ. थ्याङ्क यू.